तत्काल स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न माग गर्दै एमाले निकट युवा संघले सिंहदरबार परिसरमा कालो बेलुन उडाएको छ। निर्वाचनको मिति घोषणा गर्न सरकारको ध्यानकर्षण गराउन भन्दै युवा संघले निषेधित क्षेत्र सिंहदरबार परिसरमा कालो बेलुन उडाएको हो। निषेधित क्षेत्रमा नै युवा संघका कार्यकर्ता विरोधमा उत्रिएपछि उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सुक्रमा राष्ट्रिय युवा संघ को केन्द्रीय सदस्यहरू गणेश थापा, जयराम लामा, अजित लामा पक्राउ परेका छन्। स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न माग गर्दै एमाले निकट संघ संगठनहरूले निरन्तर विरोधका कार्यक्रम गर्दै आएका छन्।